गर्दै रेकर्ड हुँदै है वी आर लाइभ नाउ हुँदै अझै कस्तो मजा आउँछ नि भन्दाखेरि वी आर लाइभ नाउ स्टार्ट गरौँ म हुन्छ ओके E4 सिसिलियन डरो प्र्याक्टिस गरे हो क्या भाइ यस्तो गेम बिग्रियो दाइ म हारेको हारे भयो के अटो अबोर्ड हुन्छ भने खासले के जस्तो होइन तिमीले मुभ गरेनौ भने अटो अबोर्ड वाट भाइ हजुर मैले जितेँ भने चाहिँ मेरो विन +1 हुन्छ हैन मैले ड्र गरेँ भने -7 हुन्छ म हारेँ भने -15 हुन्छ ये कौन सा नशा है भाइ सस्ता नशा थर्माकोलका नशा यस्तो त मेरो त झनै सही रहेछ नि म जित्यो भने मेरो 514 हुन्छ म सिधै 900 हुन्छ क्या मेरो त अनि हाऱ्यो भने त म जम्मा पोइन्ट -5 जम्मा -5 ड्र मात्रै भयो भने नि 254 हुन्छ दाइ म हारेँ भने -15 हुन्छ म जितेँ भने +1 बहुत नाइन्साफी है डेन्जर हावा लागेछ यार मेरो आवाज आछ त्यो हावा कराको आवाज त आइरहेको दाइ खतरा भइरहेको होइन त्यस्तो अवस्था आएन लाइक ठिक आयो एकदम मैले त नेपाली चेस ट्युटोरियल निकालेको थिएँ कि अस्ति है त्यसमा मैले सबै कुरा गरेँ है तर लास्टमा क्यासलको बारेमै बोल्न बिर्सेको क्या त्यसमा केही बोलिनँ है क्यासलको बारेमा भाइ तिम्रो ब्लड ग्रुप के रे AB पोजिटिभ Oh, yes. Not on this. Draw. प्रोफेसनल देखियो अनप्रोफेसनल बाङ्गो भयो अनि झोडु पानी खाए जस्तो गरौँ के गर्ने होला
अरे भाई साहब क्या है यार। तर चेस खेल्दाखेरि के त खास 3 जना भएको राम्रो के एकदम लाइभ स्ट्रिममा के मतलब त्यो स्ट्रिम गर्दाखेरि रेकर्ड गर्दाखेरि किन 2 जना त सोच्नै पर्छ है अनि 1 जना चाहिँ जे होस् कमेन्टेटिङ हानेर अलि एन्टरटेन गर्नुपर्छ कि बल्ल अलि एन्गेजिङ हुन्छ कि नत्र त बोर भएर जान्छन् भ्युअर्सहरू धन्न मैले केही देखा मेरो स्क्रिन देखिए मतलब मैले यस्तो क्याल्कुलेट गरेर थिएँ नि नाइटलाई मैले डायगोनल चलेर वहाँ पुऱ्याइदिसकेँ not good सुजन दाइले टेक्स्ट गर्नुहुन्छ हजुर सुजन दाइले टेक्स्ट गर्नुभएको छ ए मैले मेसेज गरिदिएँ अस्ति सुजन दाई र निशान खेलिरहेको थिएँ के अनि दाई चाहिँ वाट दाई हार्दै भयो के सुजन दाइ चेस खेल्नु भएको थियो दाई लास्ट बाटो कि एकदम म र निशान खेलिरहेको थिएँ पहिला अनि निशान हार्यो मसँग अनि हारेपछि के म त अब मसँग खेल्नुहुन्छ नि जस्तो लाग्यो है ल त नि भाइ तिमी उठ म निशानसँग खेल्छु भनेको दाइले ठाडै सिधा सब ठिक छ रहेन मैले के अरे यस्तो हेरेँ होइन अनि अहिले के गर्नु यो भने होइन अनि ट्र्याप राखेछ क्या भाइ ट्र्याप राखेछ यस्तो हेरेँ नाच्न अनि यस्तो हेरेको भाइ तिम्रो रियाक्सन देखेर रियाक्सन दिएपछि ओके त्यस्तो गर्दा हुँदा कि आफ्नो इमोसन त दबाउनै सक्दिनँ कि फेरि मैले कपिराइट लाग्दैन दाइ
के भयो भाइ? मेरो इन्टरनेट गयो क्या। चलिरहेछ नि। आजको दिनमा भाइ ठ्याक्कै 1 वर्ष अगाडि हजुर अनि लकडाउन उल्लङ्घन गरेर डेट गएको थियो। के गएको रे? लकडाउन उल्लङ्घन गरेर डेट गएको थियो। ओहो सही सही हो। केटासँगै केटीसँग दाइ। नाइ यस्तो के भन्छ रे गुगली बलमा टालो भाइ। टाइम एड गर्न नि मिल्छ नि भाइ थाहा छ? 15 सेकेन्ड एड गर्न मिल्छ नि। अच्छा मेरोमा एड गरिदिनु है दाइ, मैले गरिदिएँ तपाईँको लागि। एड भएको र? भएको छैन। ओहो तेरे बिना बेसुहारी रखिया के गरे यार। दाइ मेरो डिफेन्स भ्याइयो क्या भाइ? त्यस्तोहरू त कहाँ हुन्छ? के भाइ सोच्ने टाइमै दिएन होला। अलि पिसो यार। के भइरहेको गेम मेरोमा अत्तो भएर।
फेरि मिस्टेक त गरेँ यार मैले है, तर फेरि पनि केही हुन्न अलि। त्यो ये तूने क्या किया के भन्नु यसलाई अब किन मिल्छु कस्तो भाइ I will lose 15 points यार I can't lose मेरो त खत्रै बढ्छ त यार फेरि। मैले कति दुःख गरेर बनाएको पोइन्ट हो यार I don't want मेरो दाइ 342 प्लस 514 सिधा 500 हो क्या फेरि बढ्ने भनेको। 342 प्लस 514 556 हुन्छ दाइ, 556 ए 856 सरी 856। भाइ तिमीले डिजाइन गर न यार or we can draw ड्र गऱ्यो भने 254 हुन्छ दाइ। ल मेरो त -7 हुन्छ ड्र गर्यो भने यार -7 हुन्छ ए -7 त ठिक हो त, थोरै हो त -7 या त। म त ड्र गर्ने हो -7 मा त रेडी ड्र गर्ने हो या म त ड्र अफर गरिसकेँ ड्र गरिदिउँ न है। छिटो मेरो टाइम छ दाइ त लास्ट यार। -7 के यार भाइ यार सही सही हो, म 596 मा पुगेँ, 596 मा पुगेँ म। लाइफ खराब हो गई मेरी लाइफ खराब हो गई मैं बर्बाद हो गई यो हालिदियो दाइ, के रे यो हालिदियो युट्युबमा दाइ, कन्टेन्ट कन्टेन्ट। ए अरु केही छैन उस गरौँ न 4 प्लेयर चेस खेलौँ 4 प्ले चेस कसै कता हो त्यो, मैले त्यो सब खेले छैन क्या अहिलेसम्म। 4 प्लेयर चेस खेलौँ अनि तिमीहरू म टिम अप गरेर अनि उस गर्नुहुन्छ के कस्तो के भन्दा रे के भन्छ ट्रोल गर्ने भन्छ कि के भन्छ ट्राई गरौँ न ट्राई गरौँ। 4 प्लेयर चेस गर मतलब 4 साइड हुन्छ त्यो होइन चेस। 4 जना खेल्ने हो कि 4 जना हुन्छ हैन अनि तिमी र म टिम अप गरौँ एन्ड देन वी विल प्रैंक देम कि प्रैंक भन्छ के हुन्छ त्यो त फेरि अलि जोइन गराउने त्यो भएन, त्यो अलिकति अनएथिकल भएन दाइ, दुईजना मिलेर लाइक 4 जना र्यान्डम प्लेयर हुने हो कि कसो? 4 जना र्यान्डम हो के नेपालमा बसेर अनएथिकल काम गर्न त मजै आउँछ जोस्। कसरी हेर्छ नि यो तिमीलाई मैले इन्भाइट गराउने कसरी त मलाई आइडियै छैन कि 4 प्ले चेसको बारेमा। यता रहेछ 4 प्ले चेसको अप्सन हैन। ए यहाँ आयो आयो मेरोमा आयो। तिम्रो म एउटै उसमा जोइन गर्न मिल्छ होला त वेट प्लेमा जाऊ गयो प्लेमा प्लेमा छु अनि त्यसपछाडि यहाँ होस्टेड बाई भन्छ नि कि म होस्ट गर्छु लेट्स सी म होस्ट गर्छु होस्टेड बाई अनबाट भनेको छ होस्टेड बाई आएन एकछिन आएन स्टार्ट गरिसक्यो होस्टेड बाई ओडियोर्स गी भनेर आयो एउटा ओडियोर्स गी हो कि के हो वेट we'll figure it out कसरी खेल जस्ट अ मिनट है तेरे बिना बेसुआदी रतिया ओ सजना
रुखी रे तर ओबिएसबाट लाइभ के हुन्छ त्यो रेकर्ड हान्दा कति छिटो हुने क्या त्यो के हुन्छ त्यो कन्भर्ट पनि छिटो हुन्छ क्या लास्टै कसरी हो त्यही भएर लाइभ गर्नुपर्छ कि लाइभ गर्दाखेरि तल भ्युवर्सहरूलाई एटलिस्ट भनिदिन्छन् नि त होइन इफ वी ह्याभ एनी भ्युवर्स क्याप्चर पिस र एट ऱ्याङ्क प्ले हो नि आइएमईको एड आउँछ यार more option म म्युट थिएँ यार ओके आम रेडी लेट्स गो 4 प्लेयर चेसमा कसरी हो त नि खेल्ने यार भएन है कसरी यो थाहा तपाईँलाई ओके फाइन मन उयो छ नो गेम सङ अच्छा तपाईँले एउटा गेम क्रिएट गर्नु नि त कसै गेम कसरी ल क्रिएट ओके गर्नु म या ल सर्च गर त के गर्ने स्टार्ट भइहाल्छ के सर्च के गर्ने पवन पाठक 99 त्यो गेम्समा आएन दाइ गेम्सको त्यो सर्ट आएन अह अरे लिंक कैसे होगा this forum 13 players are currently looking to play एउटा गेम क्रिएट गर्ने हो भने आइहाल्छन् दुईजना त पन स्वप भन्ने मात्रै हो कि एउटा गेम के छ पन स्वप PAWAN लेख्दाखेरि पन स्वप मात्रै आयो क्या सबजना यहाँ जोइन भइसक्यो भाइ तिमी बताऊ अनलाइन देखा तिमीलाई होइन के हो एल भने कुन गेममा हो नि तपाईँ के रे भाइ तपाईँको गेमको नाम के हो नि मतलब त्यो 4 प्लेयर जस्तो नै छु म प्लेमा जाने होइन न्यू गेम अनाउन्समेन्ट छ अझै केही पनि छैन अप्सनै छैन यसमा ओके तिम्रो स्क्रिनमा के यहाँ टिम्समा गछौ प्ले अनि
एनी टाइप्समा एनी मोड छ सबै हेर त तिम्रो उसमा टिम्स त आएन राइट साइड राइट साइडमा वाच प्ले आर्काइभ लिडर बोर्ड्स फ्रेन्ड्स भनेर हो त्यसको तलपट्टि यो एफएफए छ नि 1v1 एफएफए 1v1 तलपट्टि छैन दाइ के छ नि गेम टाइपमा अल टाइप हान्दै हो गेम टाइपमा यो उस छ नि ऱ्यापिड ब्लिट्सहरू अनि बुलेट्सहरूको उस छ नि साइन त्यसको तल लिस्ट छ नि एउटा बुलेट साइनहरू त छैन दाइ हो र के हो त नि म प्ले गर्दाखेरि तपाईँले एकचोटि के भन्नु त्यो स्क्रिन सेयर गरेर देखाउनु त एकचोटि ओके ल होस्ट डिसेबल द पार्टिसिपेन्ट्स मलाई यस्तो स्क्रिन सेयर गर्ने अवसर देऊ मलाई भएन अनि विल प्ले 1v1 अब भयो ओके यो भनेको यो यो के हो प्लेमा यो प्लेमा छ अनि यिनीहरू छ अनि यो सोलो यस्तो छ नि टिम्स कुन गेम मोड हो नि दाइ त्यो बुलेटहरू त देखाएन कि मेरोमा यो म यसमा छु कि हेर है प्लेमा अनि 4 प्लेयर त्यसमा छु अनि भएर 4 प्लेयर त्यसका निम्ति मलाई त्यस्तो डाइरेक्ट यतिकै हुन्छ तपाईँको सेट चाहिँ अल टाइप नै भएर रहेछ होइन यो ओके ल अल टाइपमा भयो अल मोड भयो होइन अनि यो आछ अनि यो त गेम्सहरू सब खेलाको मात्र यो त हेर्न मात्रै मिल्यो होइन खेल्नलाई प्लेमा जानु यो त वाचमा रहेछ नि त प्लेमा गयो प्लेमा यो आइकनै आएन कि त मेरो माथि यो टाइमरको यो सबहरू त आएन तिम्रो प्ले आएन प्ले आहा तर त्यो माथि आइकन छैन कि टाइमको आइकन यो बुलेटको आइकन यिनीहरू ओके ओके त्यसो भए छोड्देऊ ल खेलौँ ल रिटर्न योर होस्ट सिम्पल गेम खेल्ने भने चाहिँ यसको एकचोटि बुझ्नु पर्यो के पठाउँछ मलाई च्यालेन्ज रेटेड नगरौँ है हजुर अनरेटेड गरौँ I'll lose a lot of points. ओके दाइ मैले कति दिनसम्म त म हारेकै छैन कि त्यो उसमा chess.com मा सहीमा chess.com मा 10 मिनट्स गेममा म हारेकै छैन होइन त्यो भएर मेरो कहाँ म 1150 पुगिसकेको थिएँ यो त के भयो कि दाइ यसमा मेरो देखायो कि तपाईँको बाहिर देखाएन कि फोटो फेरि त्यो के भन्छ त्यो तपाईँको भिडियो देखाएन कि स्क्रिनमा देखाउनु त देखा तर मेरो देखाइदियो कि बाहिर चाहिँ के जस्तो बाहिर भन्नाले जस्तो मैले डिस्प्लेमा यताउता चलाउँदाखेरि चाहिँ तपाईँको देखाइरहेको थियो कि पहिला नर्मलमा तपाईँलाई होस्ट बनाएपछि चाहिँ फेरि मलाई नै देखायो कि मेरै भिडियो देखायो कि बाहिर ए होइन देखायो अब आयो ओके ल तिमीले च्यालेन्ज एक्सेप्ट गरेनौ मैले पठाएको छु यो मिलाइरहेको थियो कि अब भयो अरू कोही आउँछ र कमेन्ट्री गर्थेँ नि त मैले कमेन्ट्री त मलाई यस्तो रमाइलो लाग्छ कमेन्ट्री ल ओके लेट्स गो अब म एकछिनपछि त्यो के भन्छ इन्स्टाग्राममा एउटा स्टोरी हालिदिन्छु कि बोलेर केटाहरू चेस खेल्न भनेर एकदम लाइभ पुरा 11
42 भयो यार भाइमा -7 भएर यार क्या ड्र गर्दा पनि पाइन्छ खै मेरो त झ्याप्प मेरो 254 भएको भए मेरो 5 हुन्थ्यो। अहिले त यार 2 अझै 596 पुगिसक्यो अझै पनि यस्तो होइन फेरि पनि के मतलब त्यो हुन्छ नि अलि मैले अघि रियल गेममा पनि स्टेलमेट गरिरहेको छु रियल गेममा मलाई स्टेलमेट गर्न गाह्रो भयो क्या यसमा chess.com मा अहिलेसम्म गर्नु मैले हुँदै भएन कि मैले जितेको गेम म स्टेलमेट गरिरहेको छु कि ए त्यो त अलि फ्रेन्च डिफेन्स होइन ओपनिङ इम्प्रुभ गर्नुपर्ने छ कि मैले डी आई डोन्ट नो व्हाट इज दिस यो पिक्चर के हो मेरो थाहा छ पिक्चर देखेन राइस एकदम स्मल छ फोटो क्याम्पे वाटी जस्तो भुलाइदिए नि ए यार म्याजिक कालो ए म्याजिक गर्ने भयो त्यो पिक्चर भनेको एउटा त्यो पिक्चर के हो भनेर सोध्ने भनेकै त्यो ट्रिक थियो होइन तपाईँको एउटा भाइ मैले ड्र अफर गरिदिन्छु होइन केही भएन लास्ट टाइम पनि यस्तै यस्तै भएको थियो अच्छा अच्छा अब के गर्ने यार यो के अरे निर्मला पन्तको फर्स्ट एडिसनको हामीले फर्स्ट टाइम पोखरामा र्याली गर्ने बेलाको पिक्चर हो कि मैले पोस्ट गर्न लिएर मतलब पेन्ट गर्नुभएको तपाईँले आफैले होइन होइन त्यो पोस्टर हुन्छ नि हामीले बाटोमा टाँस्दै हिँडेको थियौँ नि हजुर लिएर आएको यहाँबाट भिजिबलै भएन है माया नरुवन भन्नाले नगर damn it क्विनले हान्न पर्ने थियो के अरे क्विनले हान्न पर्ने थियो होइन ओके check by check that's the best move भाइ तिम्रो यो खुट्टा चाहिँ क्या सेक्छ कि हजुर हजुर तिम्रो नि छ नि के त्यस नि के ए नि देखिया भन्नु केटाहरू लट्टै हुन्छ अब छिटो एउटा ब्लन्डर गरिदिँदा त अब त गरिदिनु योपालि मेरो टाइम गइरहेको कि लास्ट छिटो के उसको फेरि के अरे I'll give you the time 15 seconds that was a very bad move by the way ए यार तिम्रो नाइट पिन थियो त लेग रानिङ थियो मेरो कुकुरको नोइज आछ साउन्ड नोइज आछ मेरो ब्याकग्राउन्डमा
I- के गरेको मैले दिएको दिएछु खै भाइले भने खतिको दिएको छु भन्दा है म त केही बुझेन के भइरहेको साँच्चै दिएको हो कि दिएको जस्तो बारेको भाइले हौ त गइहाल्यो नि मनका सबै कुरा खोलिदिन्थे तर जनतारा जान्छौ कि भन्ने लाग्छ डर कति थोप्रै देखेन बोल त एकचोटि देखिहालेँ कि ल्याग भयो यस्तो हुन्छ कि मेरोमा एउटा मात्रै डिस्प्ले देखाइरहेको छ नि जो बोल्छ त्यसकै मात्र आवाज हुन्छ म चाहिँ तपाईँ बाहिर तपाईँले chess.com मा खेल्दाखेरि चाहिँ मेरो मात्रै देखा त्यो भिडियो अरे भाई साहब क्या बात है यार क्या जबरदस्त मारे हो भाई साहब क्या कर दिया यार नाइस मूव एक्चुअली त्यही भइरहेको थियो क्या पहिले त्यो के भन्नु तिमीले एरोज बनाउँदैनौ है स्क्रिनमा के रे स्क्रिनमा एरोज बनाउँदैनौ है अलिक गाह्रो हुन्छ क्या यसमा त्यो डबल ट्याप हानेर अगाडि सार्दा अलिक गाह्रो हुन्छ यसमा ए तिमीसँग एक्सनल माउस छैन है अह हैन मिल्छ एक्सनल मिल्न माउस भयो भने धेरै सजिलो हुन्छ मिल्न त मिल्छ हिजो अस्ति के गरेर बस्यौ त भाइ ए हिजो अस्ति त अलि लकडाउन भयो घरमा अलि मेसो पाउनै गाह्रो भयो अनि आज चाहिँ लकडाउन खुल्यो त अनि खुले होइन अब अलिअलि आदत पर्न लाग्यो के यसरी यही नै हो आदत सी है मुझको ऐसे जीने में
मलाई थाहा छैन यार, मलाई यो रिस्क लिउँ र Oh, what are you thinking? I show me your face. बोला था एकचोटि फेरि. अहँ। माछी मार्न जाउन दाजै काला पानीमा. बाराती है जो तू वो यादें जाने संग मेरे कब तक चले. मैं तेरा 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 तुम सुखो तुम मेरा सवेरा मैं तेरा. ए मुभ गरिसक्यो हो अँ। बाटो मुभ गरिसक्यो भन्नु हेर्नु हटाऊ. पर्यो नि दाइ। मैले के गरेँ यार। ल दाइ हजुर साली नानीको म्यासेज आयो के भाइ अनि ओए को आयो फेरि हलो दिदी भन्दै आउट अफ नोवेयर। एकछिन. डिल ए ए ए के भयो मलाई? ठिक छ ठिक छ ठिक छ ठिक छ। भाइ के गरेको यो के के गर्यो? ए म यहाँ तल जान खोजेको यार, के भएको? यार मामा तिमीलाई ड्रपको अफर धन्यवाद दाइ। ड्र भयो भने ए अहिले त देखाएन कति कति पोइन्ट हुन्छ भनेर। अहिले रेटेड होइन नि त भाइ, अनरेटेड हो. ए यार 20 पोइन्ट्सको लिड छ यार दाइको त।
उम्, भएन यार, केही मुभै भएन। Shit. म यतिकै भ्याउने कोसिस गर्छु है त एउटा अर्को नि जाने निकालेर जब जब सांसें लेता हूँ तेरा ही नाम लेता हूँ ये तूने क्या किया मान्छे मार्न जाउन दाजै काला पानीमा भाइ सुन न हजुर म तिमीलाई 15 मिनट थप्दिएँ है 15 सेकेन्ड 15 सेकेन्ड सरी 15 मिनट तपाईँलाई मजा आइरहेको होइन दाइ डेन्जर मजा आयो अघि मलाई अलि मजा आएको थियो होइन कहीं स्टेलमेट ना हो जाए हुन त हुन्न यहाँ डेन्जर मजा आयो यति धेरै चल्न मिलिरहेको ओहो दाइ अब यसो ड्र गरौँ न यार ओ भाइदेखि म त चिन्नु न दाइ ड्र गऱ्यो भने कति पोइन्ट बढ्छ तपाईँको के अरे ड्र होइन यो त अनरेटेड हो हार्यो भने पनि पोइन्ट जाँदैन ड्र गरौँ कि दाइ भ्याइयो अब ये यार ए मैले ठ्याक्कै ड्र गरेको थिएँ यार भाइ यार मेरो कति गएर पोइन्ट खास गएन धेरै जाँदैन अनरेटेड हो कि ए सरी यो ल सेट म त अर्कैसँग खेलिदिएँ यार भाइ यार यो हामीले अनरेटेड खेलेको अँ मतलब अप्सनै हुन्छ अँ ओहो पहिला पनि अनरेटेड खेल्न पर्ने थियो नि त हामी तिमीले लगाएको हो नि त भाइ तिमी नु भाउ बिगिनर तर होइन अबदेखि रेटिङ गरेर खेलौँ क्या त त्यो खेलेपछि अलिकति इन्सेन्टिभ आउँछ है खत्रेवाला इम्प्रुभ गर्नेवाला के गर्ने रे इम्प्रुभमेन्टवाला इन्सेन्टिभ आउँछ है खत्रै अब रेटेड खेल्ने मतलब कि कस्तो हुन्छ खेल्दा रेटेड खेल्यो भने हेर भाइ तिम्रो पोइन्ट अलिक कम छ नि त रेटिङ अच्छा त्यो हिसाबले फेरि त्यो भएको भए चाहिँ मेरो चाहिँ माइनस अब धेरै हुन्छ 17 20 त्यस्तो माइनस हुन्छ नि त अनि सो मलाई फेरि पछि कभर अप गर्न गाह्रो हुन्छ नि त ओके दाइ बुझ्यौ त्यो भएर ओके ल कसलाई व्हाइट पर्छ है त मैले तीनटै गेम ब्ल्याकसँग खेलेँ है फर्स्ट गेम व्हाइटसँग मेरो फर्स्ट व्हाइटसँग व्हाइट कस्तो राम्रो अहिले म तिमीलाई यस्तो गर्छु कि मिनिमाइज गरौँ होइन अनि अब बल्ल मैले तिमीलाई पनि देख्छु अनि म दुईजनालाई पनि देखिरहेको छु होइन अहिले बल्ल यस्तो गरेर चाहिँ बल्ल ठिक हुन्छ जस्तो लाग्यो मलाई पनि सिसिटिएम डिफेन्सको लागि आइसकेको छु भाइ होइन
पन C5 चल्छ अब अहिले कहाँ गयो ए जाँदो रहेछ यार यता ओ मैले भाइ के अरे chess.com को ट्याब नै क्लोज गरिदिएँ ए शिट फेरि मेरो यस्तो के भन्छ मिनिमाइज गर्छु क्यान्सल गरिदिन्छु लेट्स सी उस हुन्छ कि हुँदैन जोइन हुन्छ कि नै अब के देखाइराख मेरोमा तपाईँकोमा रातो बत्ती मात्रै रातो बत्ती मात्रै एकैछिन दाइ ओके ए आयो भाइ म रिजोइन भएँ आइरहेको म त्यसमै जोइन भइरहेको छु ए भयो मैले बुक पनि चाहन्छु के भन्नुभएको के भन्नु भाइ जिन्दगी यस्तै रहेछ मेरो भाइ क्यान बी रिब्रान्ड मतलब ड्रप मैले गीत गाउन नहुँदो रहेछ यार शिट रिभाइज गर्ने भाइ दाइले के स्निकी माथि गर्न खोजिरहेको भइहाल्यो नि धोका पाइरहने पुछेन तिमीले मेरो हेर त भाइ अलि रेटेड खेल्यो भाइ रेटेड खेल्यो भाइ के हुन्छ अहिले ए मैले के गरेँ यार कस्तो मेरो आँखाको एङ्गल बिग्रेको यार मैले त्यहाँ राखेर बचाउँछु भनेर राखेको क्या फेरि त्यो घोडाबाटै बचाउँछु भनेर राखेको त्यहाँ कस्तो घोडाबाट थाहा तपाईँलाई यो चाहिँ कन्सिक्वेन्स हो क्या यसको मतलब त्यो मैले यो गर्न खोजेको होइन खास
ये तूने क्या किया rum da rum da mast mast da rum mast mast da क्या जीना तेरे बिना सुहादी रतिया सजना रुख रे ओ रुख रे What am I playing? I don't know this game. मैं लाइभ स्ट्रिममा आएर यस्तो खेलेर अनि मेरो रेटिङ 1100 भयो भने के गर्ने भन्नाले म यस्तो खेलिरहेको यस्तो धमाकेदार खेलिरहेको छु होइन मेरो रेटिङ 1100 त कहाँ जस्टिफाई गर्छ त नि 11 त्यो यत्तिकै त चिल हो नि त त चिल खेल्ने अब तपाईँले डेली तपाईँले नि भिडियो हाल्नु पऱ्यो नि त लाइक त्यो हिसाबले भ्युवरहरूले तपाईँलाई थाहा पाउँछ नि त तपाईँ अलि चकापे हो अलि फन मान्छे हो होइन र सच्चाइ निस्कियो नि फर्स्ट कोडमा चकापे भनेर होइन जे भयो नि लाइक स्ट्रिमर भएछ अनि त्यसलाई कभर अप गर्नको लागि चाहिँ अनि त्यो भनेको कम्प्लिमेन्ट हो कि एज अ आर्टिस्टलाई सबभन्दा खतरा कम्प्लिमेन्ट भनेकै चकापे हो आर्टिस्टलाई सोच्ने हो भने हो कि होइन खै होला भाइ म त त्यस्तो चकापे छैन यही के गरेको मैले त्यो गफ गर्दाखेरि जान्छ यार के हुन्छ के हुन्छ तर के वे भन्दियो यसलाई It's not that way what I move. How am I supposed to fight with just one rook? तर कमब्याक अहिले यसमा पनि कमब्याक खतरा हान्नु भयो अहिले सही मैले यो क्यामललाई के E3 मा राखेँ भने चाहिँ मैले क्यामललाई E3 मा राखेँ भने तपाईँले पनले खानु है खै क्यामल ए ओके ए +11 त्यत्रो मुभ थियो त भाइ तिमीले देखेनौ कुन चाहिँ नाइट थियो नि नाइटले कहाँ बेस जान्छ त्यो त दाइ राख्थ्यो भने नाइट नि जान्थ्यो बिसप नि जान्थ्यो E4 मा राखेको भए E4 मा राखे भए खाइहाल्नु हुन्थ्यो नि त किन खान्ने ए सपोर्ट थिएन नि त सपोर्ट थिएन नि एउटा सपोर्ट थिएन त हिजो राति है साइक्लो भएको भने म त मैले के गरेँ हो ए यार Do you know what time it is? भाइ स्ट्रिममा आएर टोर गर्नु पर्यो ए यार टाइम पनि छैन यार मसँग त हारे यो गेम भाइ म तिमीलाई 15 सेकेन्ड थपिदिन्छु हाय लास्टमा लग्छु अहिले थप्दिन्छु
What are you doing? के गरेको यार के गरेर आएर तिमीले? मलाई यो अन पर्छ भने यति मन पर्छ यति रिस उठ्छ नि भाइले के सोचेर आएको यस्तो यार मलाई त डेन्जर डर लागिसक्यो यार ओहो चेक हो ओए खतरा गरिदियो यार भाइले त यार मलाई त डेन्जर डर लाग्यो यार भाइले के गरेको हो यो राम्रै गरे हो कि नराम्रो गरे हो के गरे हो डर लाग्यो मलाई बिग्रियो यसलाई त म हाइलाइट बनाएर भ्याइयो यार यो त गेम हाइलाइट बनाएर हैन एडिट गरेर यस्तो एडिट गरेर हाल्दिन्छु इफ आई विन जित्नु भयो त यार भ्याइयो भाइ तिमीले के गरेको त नि अघि म तिमीलाई 15 सेकेन्ड थप्दिए है मैले अझै भ्याउन सकिँदैन तर यार भ्याइहाल्यो अब त तेरे बिना बेसो आधी रतिया भ्याइएन ओ झन्डै राखिदिएको मैले यार H7 यो मुभमा भ्याउन्न भ्याउँछ र यो मुभमा भ्याउन्न एउटा मुभ अझै चाहिन्छ भ्याइयो अब भ्याइएन फेरि किन नभ्याउने ए अच्छा ल दाइ खतरै हारियो दाइ आज त यार के हो किन त्यस्तो गरेको त नि लास्टमा खै के भयो के धेरै कम्फर्टेबल भएर या त तपाईँलाई मैले चगापे भने नि त तपाईँको एग्रेसन निस्क्यो क्या हो यस्तो खेल्दैन यार फेरि खेल्नु हुँदा एक गेम ल एक्सरसाइज गरेर आऊ मलाई के भयो अब बल्ल खतरा प्लेयर हो भन्ने थाहा पाउँछ बल्ल खुट्टा आयो तिम्रो राखेर दाइले फेटिस छ क्या हो हुन सक्छ मलाई त फ्रेन्च डिफेन्स नै राम्रो लाग्छ के रे यो सिसिलियन भन्दा त फ्रेन्च डिफेन्स नै ठिक लाग्नु पर्छ ओके अरु केही नै आउन त्यही दुईटा हो जानेको है त्यही नै यति मुभ हो कि जानेको त्यसपछि के गर्ने हो थाहा छैन
कस्तो भोइस बनाएको तपाईँले मैले त्यो मिमवाला भोइस बनाइदिनु भयो नि पुरा हामीलाई अरू कोलाई लिएर आउनु पायो भने है साथीहरू अनि म अहिले एउटा खेलिरहेको थिएँ भाइसित बोलाउने होस्लाई कोलाई एउटा भाइ छ कि अस्ति हामी कफी बनाउँदा कफीसँग थियो नि उसै नि खेल्छ कि अनि मेरो भाइ चाहिँ अहिले अलि क्यामेरा साइ छ कि अलि डर छ त्यो आउने माने होइन म मेरो साथीको छ चेस खेल्ने म टच दिन्छु है ए माइ गॉड ओ माइ ओए दाइ दाइ झुक्कियो त झुक्किएर गयो कि दाइ त्यहाँ किन मैले त छ्याप्प त क्लिक भयो कि त्यहाँ मतलब उता बक्समा क्लिक पहिल्यै थियो मैले हेर्दै हेरिनँ कि मतलब रानीमा पहिल्यैदेखि क्लिक थियो अनि अर्को बक्समा झुक्केर क्लिक भयो के मिस्टेक छ र त्यो मोमा मिस्टेक छ नि त दाइ अब तपाईँले घोडाले सिटु हान्नुहुन्छ त्यही हो दाइ अब के गर्ने कस्तो झुक्कियो पाउडर लाएर खेल्न पर्ने रहेछ क्या हो हातमा नि ओहो
ए यार, यस्तै हुन्छ कि है, मलाई पत्ताउँछन् होला है 600 रेटिङवाला प्लेयरै हो यो भनेर। है, यसरी लतारेर लिइराउनु भयो कि दाइले, यसरी लतारेर। Bello. My God. भाइ हजुर। मेरो एकजनाले के एकदम ठिक्क ठिक्कको मिड रेन्जको खेल्ने खेलाडी भयो होइन ए के अरे केटाहरू भयो के दाइ, सकेसम्म फिमेल फ्रेन्डलाई लिएर आऊँ के दाइ। मैले चाहिँ त्यो पनि ठिकै हुन्छ। मैले भन्न खोजेको चाहिँ के हो भने के अरे ह्यान्ड एन्ड ब्रेन खेलाउनु हुन्छ नि त। ह्यान्ड एन्ड ब्रेनमा 4 जनाको अलि मजाले इन्टरेक्सन हुन्छ नि त, सो त्यो पनि रमाइलो छ कि। सही हो। म सुजाता दिदीलाई भनेर प्रतिष्ठालाई लिएर आउनु पर्यो कि। नाम भी कुछ काला है भाइ। अनि थम्बनेलमा प्रतिष्ठा चियर हालिदिने, पागल। थम्बनेलमा तिनको फोटो हालिदिने के दाइ। प्रतीक्षाले खेल्छ, प्रतीक्षा के भएर होइन ह्यान्ड एन्ड ब्रेन खेलिदिने कि यत्तिकै। होइन एटलिस्ट पन यसरी चल्छ, यो यसरी चल्छ भन्ने त थाहा हुन्छ। त्यही त। सुजाता हुन त सुजातालाई पनि थाहा छैन। सिकाइहालिन्छौँ कि हामीले, लाइक रमाइलो हुन्छ। सुजाता त खेल्छ त। मोनिका नि खेल्छ होला मेबी, सिक्न मन छ चेस भन्दै। म यतै जानुपर्ने थियो क्या यार। के भयो मेरो एन्ड गेम यस्तो कडी छ भने मैले म्याथ गर्नै सक्दिनँ क्या यार। होइन अहिले खासै पिस नै डेभलप भएन कि तपाईँको उता उता पिसहरू छन्, अब अलिक गाह्रै हुन्छ रानी र क्यामलले। ओहो भइयो भइएन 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 भइएन। कति नभ्याइएको हो यार, यहाँ जानु मिल्छ यसलाई मैले यहाँ लिएर आउनु। भइयो दाइ, भइयो ल। भइएन अझै एउटा मुभ हुन्छ त्यसरी।
क्या यार कसरी हो यार मेट गर्ने भनेको यार यहाँ यो छ अन्तखेरि लाली कुमार यहाँ चलचित्र छ यार के मुभ गरेको भाइ वे खतरा मुभ गरेको मैले त ये त्यो हेर्दै नहेरेको यार ठीक नहीं किए यार मैले भने नि भाइ मेरो एन्ड गेम यतिको अगाडि छ है कहाँबाट चेक्दैछु कि मैले छ्या ओहो त्यो मलाई वेलकमको डायलग याद आइरहेको कि मैं हॉकी का बहुत बड़ा खिलाड़ी था पर मसनू भाई ने मेरे दोनों पैर तोड़ दिए पर वो मन का बहुत अच्छा है उसने मेरे को नया पैर दे दिया त्यस्तो भयो कि तिमीलाई लङ्गडा बनाएर छोडेको मैले there is no way to go but मैले एन्ड पनि गर्न सकिरहेन ओए बिचरा भाइ यार यस्तो माया लाग्यो मेरो बाबुको माया लागिरहेको मलाई केही गर्नै मिलेन त दाइ मेरो बाबुको माया लागिरहेको मलाई फसादियो You can resign if you want. कन्टेन्ट निस्किन्छ त भाइ यहाँबाट केही कन्टेन्ट निस्किन्छ एकैछिन ल हजुर आशिष भाइलाई यार खेल्नै आउन यार 3 चोटि त मैले यतिकै जितिसकेँ यार आशिष भाइ यार क्या यार तिनी आउँछ त यार चेस खेलौँ म त यार जान्छ यार मलाई यार बाबु यार पहिला सिकेर आएर त हुन्छ 596 को रेटिङ्स लिएर आएर मेरो 1142 रेटिङसँग खेल्न आउँछ यार यार भाइ यार अफिस भएको भाइ सिकाइदिन्थ्यो अब घरमा कसरी सिकाऊ I will train in one day. चेकमेट भएन या भाइ तिमी खेल्न चाहिँ राम्रै खेल्छौ के तर ए हो र दाइ धन्यवाद दाइ हजुरको मुखबाट स्वीकृति पाएर त कस्तो आनन्द लाग्यो मैले तिमीलाई कन्टेन्ट दिन्छु ब्याक गरेर हेर ल चलेन ल यसबाट अलिअलि बनाऊ तिमी एडिट गर्छौ कि म गरौँ हजुर तिमी एडिट गर्छौ कि म गरौँ
एडिट त के गर्नु, मैले यत्तिकै हालिरहेको कि एडिट केही गरेँ होइन, झ्याप झ्याप हालिदिएको कि त यत्तिकै। अनि यत्रो कति घन्टा भयो भाइ गर्नु थालेको होइन। अँ, तिम्रो यो जुम कसरी उस भयो त नि, एडभान्स जुम कताबाट आयो त नि? एडभान्स जुम चाहिँ ह्याक गर्न मिल्छ नि त यो त। ह्याक ह्याक भन्नाले मैले त्यति बेला गरेको थिएँ कि यो, मैले के भन्छ 2020मै हो कि, यत्तिकै हावा तरिकामा दुई चारवटा स्कुलको केटाहरूलाई जिमेल। लिएर एमबिएन गराइदिएको थिएँ कि यत्तिकै अनलाइन एमबिएन गराएको। अनि त्यति बेला अँ, गुगलमा छ कि यो सबै, यत्तिकै ह्याक गर्न ए मिल्छ। ओके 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 त्यो ट्याक्क कसरी गर्ने त्यो त बिर्सेँ मैले फेरि एउटा एउटा भिडियो हेरेर ओके। गरेको। मेरो साथी एकजना 3 बजेबाट खाली हुन्छ अरे। अबे अनि भयो भने 2जना साथी आउँछ अनि ओके दाइ हुन्छ। अनि 2जना आउँछ, 2जना एकदम मिड रेन्जको खेल्छ होइन। अह, सो हामी चाहिँ ब्रेन हुने अनि तिनीहरू चाहिँ ह्यान्ड गराउने। तर हुन्छ। मेन प्रब्लम इज अब त्यो 2जनाको गेम चाहिँ हामीले कसरी हेर्नु त नि? लाइभ चेसमा जाने अनि के गर्नुपर्छ यार? भन्नाले त्यो दुईजनाको तिमीलाई गेम थाहा हामीले छ? कसरी हेर्ने? अब जस्तै के अरे स्ट्रिम हान्न पऱ्यो दाइ त्यो गेसमा त। स्ट्रिम हान्नुपर्छ, पर्दैन होला। स्ट्रिम हान्न पर्छ जस्तो लाग्यो कि। स्ट्रिम हानेर अनलाइन डिस्प्ले भइरहेको हुन्छ अनि त्यसमा चाहिँ जुम मिटिङ गरेर हामी बोल्ने हो होइन र? अनि यत्तिकै नै स्क्रिन रेकर्ड गर्न मिल्यो होइन। अँ, हामीले डिस्प्ले क्याप्चर गरे नि भयो, यो विन्डोज क्याप्चर गरे नि भयो। या त एउटाले अनि तर स्क्रिन सेयरिङ तिनीहरूको सेयरिङ गेम गर्न पऱ्यो दाइ। स्क्रिन तिनीहरूको सेयरिङ, गेम देखिनु पऱ्यो कि मेन। स्क्रिन सेयरिङ गर्न पऱ्यो दाइ एउटा। लाइभ टेस्टमा गयो भने के हुन्छ भने जस्तो तिम्रो र मेरो देखाएर छ। जो मान्छे लाइभ खेलिरह टेस्टमा नि, तिम्रो र जो मान्छे या खेलिरह नि त्यो दुइटामा एउटाले स्क्रिन सेयरिङ अन गरिदिनु पऱ्यो कि जुममा। त्यसरी नि भयो। त्यसरी नै हुन्छ। त्यसरी नै हुन्छ होइन। अरू के गर्नु मिल्छ? के गर्ने भयो अब 3 बजे आउने। म एकचोटि साथीलाई कुरा गर्छु, त्यो अर्को फ्री छ कि नै। हुन्छ, यो त आजको लागि पुग्यो भने भोलि गर्दा नि हुन्छ दाइ। आज अलि ब्रेनलाई अलिक त्यो भयो भने नि दाइ, नो वरिज कि। हुन्छ। तर मजा त मजा आइरह, झनै रमाइलो हुन्छ कि ठिकै 3-4जना यसमा भएपछि होइन, जुममा भएपछि लास्ट मजा त आउँछ। या रमाइलो त हुन्छ होइन, तर लेट्स सी के कसरी गर्न मिल्छ भनेर हुन्छ दाइ। पर्यो है। यस्तो गर भने एकचोटि म तिमीलाई सर्च गर्छु। अहिलेको लागि अफ हानिदिउँ रेकर्डिङ। होइन रेकर्डिङ होइन, तिमी एकचोटि पर्यो एकैछिन है। सर्च नै हुँदैन कि यहाँबाट। त्यही मात्रै छ होइन, फ्रेन्ड भनेको तिमी एकचोटि chess.com-मा अनलाइन आऊ न। आयो? अनि एउटा कुनै यत्तिकै स्टार्ट गर न। स्टार्ट गर तर नखेल। मतलब तपाईँले पठाउने मैले च्यालेन्ज होइन च्यालेन्ज होइन, तिमीले यत्तिकै एउटा 5 मिनट्सको यत्तिकै ऱ्यान्डमली ओपन गर न गेम। 5 मिनटको गेम तिमी खेल, म एकचोटि यहाँबाट हेर्ने कोसिस गर्छु कि। मतलब अनलाइन खेलिदिने यति त्यो रेटिङवाला। या 10 मिनट्सको खेलिदिन्छु भनेपछि 5 मिनट्सको त कहाँ हुन्छ र दाइ? 1 मिनटको होला नि। 5 मिनट हुन्छ। एकैचोटि
कसरी हेर्ने त नि तिम्रो गेम चाहिँ मैले कसरी हेर्ने नि के भएको फेरि? तिमी खेलिरहेछौ अन्त त्यो न्यू गेम गर्दाखेरि के आफै एकछिन रहेछ रहेछ 5 मिनट रहेछ ओके खेलिरह हुँदै स्टार्ट हो ओके म हेर्छु 4:58 कस्तो नराम्रो मुभ गर्नु मैले यार 88 ट्र्याप गर्न मिल्छ यसले अब ओ यी मैले हेर्दैछु तिम्रो गेम हो र कसरी नि यहाँ लाइभ चेसबाट लाइभ चेसमा फ्रेन्ड्सको गेम हेर्न मिल्छ भनेपछि या ओके यहाँ अनि यसलाई चाहिँ स्क्रिन रेकर्ड गरौँ अनि स्क्रिन रेकर्ड गरेर अन गरौँ न भाइले अल एलिखेन डिफेन्स नर्मल भेरिएसन गरिरहेको छ भाइले आशिष दाइले दाइको कमेन्टेटिङ हो कमेन्टेटिङ ये क्या घटिया मुभ खेलाए बिसप जागे ल के गरेको भाइ तिमीले ओ एक्सचेन्ज गरेर चाहिँ ओके घोडामा सरी नाइट एक्सचेन्ज अनि त्यस पछाडि फेरि नाइट एक्सचेन्ज डबल नाइट एक्सचेन्ज भइसकेछ गुड पोइन्ट दुईटै नाइट उडाउनु भनेको धेरै राम्रो कस्तो खतरा सोचेको यार भन्दाखेरि के रे होइन यस्तो हुन्छ कि बिसप र नाइट भयो भने पनि अलिकति इन्कम्प्लिट जस्तो चाहिँ हुन्छ सो दुईटा बिसप अर दुईटा नाइट भयो भने चाहिँ अलिकति कम्प्लिट फिल चाहिँ आउँछ अट्याकिङ तर व्हाइटको चाहिँ बेनिफिट उस देखाइरहेछ बेटर पोजिसन देखाइरहेछ व्हाइटको क्यासल गरिसकेछ भाइले या व्हाइट कि ब्ल्याक गरे छैन व्हाइटले व्हाइटको चाहिँ अलिक बेटर पोजिसन देखियो कि यो इन्जिनको अनुसार छ कति धेरै सोच्नु परेको रानी राख्नलाई ए मैले के गरेको यो फेरि त्यही भयो कि दाइ मैले रानीलाई ट्याप गरे जस्तो वाला त्यो थियो म भित्र फिलिङ अनि मैले त्यो हिसाबले त्यहाँ राखेँ क्या मैले मेरोमा त प्ले भइरहेको धोबी बिग्रियो लास्ट मुभ गयो म त के गर्नु पछि ओके 9 पोइन्टको लिड लियो यसले यतिकै के गरेको भाइ तिमीले यार क्या यार मैले रङ ट्याप हानिदिएँ कि दाइ फेरि पहिलादेखि त्यसमा ट्याप थियो अनि मैले रानीलाई ट्याप गरेँ जस्तो लाग्यो अनि त्यहाँ पछाडि सारेको त पछि त घोडामा ट्याप भएछ तेरी नजरों ने दिल का किया है असर ऐसा ये हुआ White is completely weighing in on this position. Roya, queen side castle गरेको. Yeah. So exchange गरेको, pawn exchange गरेको. Bishop a3 and then rook d8. खाइदियो. Rook d8.
त्यस्तो बवाल मुभ त होइन तर some hope in it. Have some hopes. भाइको एल्ला गए पोजिसन ला होइन ठिकै छ त यो पोजिसन ब्याकग्राउन्डमा भाइको ब्याकग्राउन्डमा देखाउँ ब्याकग्राउन्डमा के देखाउँछ र ल बहुत ही उम्दा मुभ भाइ तिमी हार्यौ भने कति पोइन्ट माइनस हुन्छ नि हारे भने ए 149 माइनस हुन्छ त कति 149 What the heck? भाइ के मुभ थियो त्यो के नराम्रो मुभ लास्टै त्यो मुभ चाहिँ किन होला त्यस्तो के गरेको थियो अघिको मुभ भाइ नाइट D3 किन गरेको 96 ओए भइएन यति छिटो भइएन भ्यायो How will you defend this? भ्यायो सब चुना लाग्यो भाइ के हो यो आउनै मानेन यहाँ त 149 लुज भयो यार यत्तिकै 251 भयो यार Just kidding. 5 minute गेम त भारी भयो यार फेरि खेल्छौ म कमेन्ट्री गरौँ ल म कमेन्ट्री गर्छु ल भाइ तपाईले गर्नु तिमी गर्छौ 10 मिनेट गेम गर्नु ल के गर्नु म खेलम 10 मिनेट या 5 मिनेट गर्नु न म खेलम हुन्छ तिमीलाई म सिकाइदिन्छु है त ल लाइभ चेसमा जाऊ धेरै सिक्न पर्ने छ के लाइभ चेस अनि त्यसपछि फ्रेन्ड्समा जाने अनि अनि त्यहाँ फ्रेन्ड्समा जाने अनि त्यहाँ युजर नेम देखाउँछ अनि पवनबाट देखाउँछ अनि प्लेइङ भयो भने चाहिँ अनि हेर्न मिल्छ कि ओके 5 मिनट चेस खेल्छु है त म 5 मिनट्स खेल्छु है ओके 5 मिनट्समा मेरो रेटिङ अलिक कम छ कि भाइको कमेन्ट्री सुनिदिनु भाइ ल लाइभ चेस अनि फ्रेन्ड्स ल ओके knight to e4 white क्याप्चर गरेको र के क्याप्चर गर्यो या क्याप्चर गरेको ओके दाइको प्रेसर at e4 घोडा e4 knight at e4 knight e4 घोडा e4 elephant e4 घोडा g4 घोडा okay a subtle move by knight of white at c5 कस्तो खतरा सुनेको सटल मुभ बाई भन्दाखेरि के कुरा
एक 5 मिनट्स को है यो त है म त 10 मिनट्स भनेर पुरा सोचेर बसिरहेको 5 minute 4 minute okay camel के अरे bishop captures knight at c5 भाइ पोजिसन कसको राम्रो देखाइरहेको छ position the moves of the player were making कसरी हेर्ने यो पोजिसन कसको राम्रो देखा यहाँ बार देखाउँछ नि लेफ्ट साइड हजुर के भएर अच्छा क्वीन एक्सचेन्ज ओ माय गॉड best move probably pawn at c6 now yes okay oh, pressurizing the bishop at b अच्छा b3 nice move by white सही हो लाइक त्यहाँबाट निकालेरै सर्ट निकाल्नु भित्र हाल्न मिल्यो बिशपलाई दाईको पन स्ट्रक्चर चाहिँ खतरै भयो c6 पछिको घोडा at b7 attacking the c5 pawn bishop threatening the knight only भएन के commentating टाइम गइरह दाइ पवन दाई एक गहरी सोच में ओके oh my god मैले नि हेरेको थिएन त्यो मोस्ट अनसिन मुभ हो के हो बिशपसँगको हेर्दै हेरिँदा त पछाडि सपोर्ट नदिएको ए माइक अफ छ दाइ तपाईँको यो के नाइट छ नि f3 को क्या ल्याङ गरेर f3 को नाइटले ल्याङ गरेको गेम एक बहुत ही रोमांचक मोड ले चुका है अब के गर्नुहुन्छ दाइले दाइको समय के भन्नु समय भनेर पुरा समय रहेन निस्के दाइको समय छिटोलाई अझै नेपालीमा के भन्छ नि छिटो दाइको समय धेरै शीघ्रतासित बढिरहेछ शीघ्रता हो र Your commentary is शीघ्रता हो छिटो भनेको yeah शीघ्रतामा समय बढे नि दाइले एकाग्रता हराउन भन एकदम सोच विचार गरेर खेल्न पर्यो दाइ मारौ मुझे मारौ कोही मारौ
उसले टाइम ल थपेको मेरो पाली पो हो टाइम थपेको उसले भर्खरी ओ गड कहाँ थप्नु म त त्यसको पाली हो भन्दै म त पुरै भनिरहेको थिएँ उठिरहेको तपाईँले छु दाइको टाइम शीघ्रतासँग गइरह भन्दै भने मैले अनि त मैले तिमीसँग किन जोक गरेर बस्थेँ होला यार टाइमको थाहा भएको भए क्या यार What is this? Zoom खेल आफ्नो अन्तिम शरणमा छ अब 8.6 सेकेन्ड छ दाइसँग ओके लास्टमा एक्सचेन्ज गरिदिनु त यही टाइम यार कति लस भयो नि तपाईँको -7 भयो -7 भयो है लाइट गएन कि धन्नै यति खेल्न पाइयो लाइट गएको त यस्तो आउँथ्यो एकदम रमाइलो भयो ओभरअलमा अनि सही भयो I mean, at least टाइम त काट्न सजिलो हुन्छ नि त त्यही हो साइको भन्छु घर बस्यो है अब केही कामै छैन यता न यता जानु न उता जानु अनि पर बस्ने हो अनि तपाईँले त पढ्नु हो दाइ